आजको इश्यू अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा बन्द भएका सरकारी स्वामित्वका उद्योगहरू सञ्चालन गर्ने घोषणा गरेको छ। वर्षौँदेखि बन्द भएका ती उद्योगहरू सञ्चालन गर्नको लागि सरकारले आवश्यक बजेटको पनि तर्जुमा गरेको छ। तर बजेटमा यस्ता आकर्षक चाहिँ कार्यक्रमहरू आउँछन्, नाराहरू आउँछन्, तर त्यो उद्योगहरू खोलाउनको लागि सरकारले के कस्तो पहल गरेको छ त भन्ने विषयमा यति बेला जनचासोहरू बढेको छ। र यति बेला वीरगन्ज चिनी कारखाना र कृषि औजार कारखाना पुनः सञ्चालन ल्याउने घोषणा गरेपछि त्यस क्षेत्रका स्थानीय बासिन्दा त्यसै गरी पूर्व कर्मचारीहरू यति बेला निकै आफै लाभान्वित भएका छन्। तर वास्तवमा उखु किसानहरू हरेक वर्ष माइतीघर मण्डलामा आन्दोलन गर्छन् र उखु किसानहरूले आवश्यक मूल्य नपाएको भन्दै उनीहरूले हरेक वर्ष एउटा आन्दोलन गर्नुपर्छ। र किसानहरूले सुगर मिलवाला सञ्चालकहरूले जति बेला किसानको एउटा चाहिँ आवश्यक मूल्य समेत नदिएपछि आन्दोलित हुनुपर्ने बाध्यता छ। सरकारले यो बाध्यतालाई गम्भीरतापूर्वक लिन सकिरहेको छैन। आज हामीले आजको कार्यक्रम इस्यु अफ द डेमा बजेटमा भर्खरै सरकारले ल्याएको कार्यक्रम र बन्द भएका, वर्षौँदेखि बन्द भएका, जीर्ण अवस्थामा रहेका, अल्पत्र परेका उद्योगहरू सञ्चालन गर्ने एउटा घोषणा गरेको छ। यो वास्तवमा आफैमा राम्रो कार्यक्रम हो, आकर्षक कार्यक्रम हो। तर यो कार्यक्रमलाई कसरी सरकारले व्यवस्थित गर्न सक्छ? यति बेला बन्द भएका उद्योगका कर्मचारीहरू अल्पत्र परेको अवस्था छ, कर्मचारीका परिवारहरू बिचल्ली भएको अवस्था छ भने उद्योगीहरूले पनि पटक पटक किसानहरूको एउटा मूल्य नदिएको आवश्यक, एउटा चिनी उत्पादक किसानहरूले पनि एउटा उखु उत्पादक किसानहरूलाई मूल्य नदिएको भन्दै साना र विभिन्न खालका किसानहरू आन्दोलित भएको अवस्था पनि छ। आज हामीले बन्द भएका यी कारखानाहरू र सञ्चालन ल्याउने सरकारको नीति के कस्तो छ, त्यो नीतिहरू कति प्रभावकारी बन्न सक्छ भन्ने कार्यक्रमलाई प्राथमिकता साथ उठाउन लागेका छौँ। सरकारले आगामी आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गर्दै गर्दा वीरगन्ज चिनी कारखाना र कृषि औजार कारखाना पुनः सञ्चालन गर्ने घोषणा गरेको छ। यो घोषणाले लामो समयदेखि बन्द भएका ती उद्योगहरू र त्यस क्षेत्रका किसान र स्थानीयवासीलाई केही हर्षित तुलाएको छ र व्यवसायीहरू पनि यसको लागि कति तयार छन्, निजी क्षेत्र कति तयार छ भन्ने पनि प्रश्न आज उठेको छ। हामीले यस सम्बन्धमा यद्यपि यी कारखाना सञ्चालनमा आउँदै गर्दा उद्योगीहरूले भोलिको दिनमा कसरी काम गर्छन् या उखु किसान सञ्चालन गर्दै गर्दा उखु किसान मिल अथवा उखु किसानहरूले एउटा आवश्यक रकम समेत नपाएको अवस्था छ, भुक्तानी नपाएको अवस्था छ भने यो समस्या आगामी दिनमा यो सहमतिका साथ अथवा निकास पाउन सक्छन् त भन्ने पनि विषय उठेको छ। हामीले यस सम्बन्धमा एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ, प्रस्तुत छ यो रिपोर्ट सामग्री। विक्रम सम्म 2021 सालको माघ 18 गतेबाट चिनी उत्पादन कार्य विधिवत रूपमा सुरु भएको थियो। वीरगन्ज चिनी कारखानाले 1,00,000 क्विन्टल उखु पेलेर दिनको 1,000 क्विन्टल चिनी उत्पादन गर्थ्यो। कारखानाले करिब 1,500 कर्मचारीलाई प्रत्यक्ष रूपमा रोजगारी समेत दिएको थियो। 2048 सालमा करिब 4 करोड राजस्व बुझाएको यो कारखानाले 2054 सालसम्म पुग्दा 29,00,000 रुपियाँमा खुम्चियो। आफ्नो 39 वर्षको इतिहासमा सधैँ मुनाफा कमाउँदै आएको वीरगन्ज चिनी कारखानामा औद्योगिक संस्कार भन्दा राजनैतिक संस्कार फस्टाउन थालेपछि विक्रम सम्मत 2059 साल फागुन 16 गते मन्त्री परिषदको निर्णय अनुसार कारखाना बन्द भएको हो। हाल जीर्ण अवस्थामा रहेको मिल विभिन्न राजनैतिक दलका नेताहरूले सञ्चालन गर्ने दावी गरे पनि व्यवहारमा उतार्न सकेनन्। सरकारले फेरि बजेट मार्फत नै वीरगन्ज चिनी कारखाना सञ्चालन गर्ने उद्घोष गरेको छ। अहिले जति पनि चिनी मिल हुनु छ त्यसको कस्ट अफ यो प्रोडक्सन धेरै हाई छ, पर डे प्रोडक्सन जुन छ धेरै हाई छ, यसको पर डे प्रोडक्सन एकदम कम छ, त्यसले लागत खर्च यसको बढ्छ। यो आउटडेटेड चिनी मिल भइसकेको छ, यसलाई चाहिँ अब सञ्चालन गरेर मुनाफामा लान सक्ने अवस्था छैन। र अब जुन चिनी मिल सञ्चालन हुन्छ त्यो प्राइभेट पब्लिक पार्टनरसिपको हिसाबमा जानुपर्छ भन्ने हाम्रो मान्यता छ। पछिल्लो समय नेपालमा चिनीको माग पूरा गर्न भारतबाट आयात गर्नुपर्ने अवस्था छ। उस्तै उखु किसानको उत्पादनले समेत सही मूल्य पाउन सकेको छैन। लामो समयदेखि मिल बन्द भएकाले पनि यस्तो अवस्था आएको हो। तर सरकारले दृढ संकल्पका साथ वीरगन्ज चिनी कारखाना सञ्चालनमा ल्याउन चाहे सम्भव हुने कर्मचारी बताउँछन्। जब सरकारले चलाउन चाहन्छ भने होइन, खर्च दिन चाहन्छन् भने हो, अनि यो चलाउन सकिन्छ होइन। तर मसिनहरूको खास गरी तपाईँको पूर्ण रूपले उसलाई रिपेयरिङ गर्नुपर्छ।
अहिले पनि कारखाना सञ्चालन हुनुपर्ने माग सहित करिब 194 जना पूर्व कर्मचारीहरू आफ्नो पैसा नलि संघर्ष गर्दै आएका छन्। आगामी आर्थिक वर्षमा वीरगंज चिनी कारखाना सञ्चालनमा ल्याउने विषय सकारात्मक पक्ष भए पनि त्यति सहज भने छैन। नेपालको सबैभन्दा ठूलो वीरगंज चिनी कारखाना सञ्चालनप्रति सत्तामा आउने कुनै सरकार इमानदार नभएकै कारण धराशयी बन्दै गएको हो। कारखाना सञ्चालनलाई थुप्रै प्रयास भए पनि सम्भव भएको थिएन, तर हाल सरकारले बजेटमा व्यवस्था गरेकाले यो उद्योग सञ्चालनको झिनो आस देखिएको छ। तर फेरि घाटा बढाउने गरी नभई नाफा कमाउन सक्ने गरी मिल सञ्चालन हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट। यो रिपोर्ट सामग्रीपछि फेरि पनि यहाँलाई स्वागत छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा बन्द भएका अथवा सरकारी स्वामित्वमा रहेका उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने एउटा नीति त अगाडि सारेको छ। यो नीति आफैमा कति व्यवहारिक हुनसक्छ भन्ने प्रश्न आज तत्काल रूपमा उठेको छ। र यति नै बेला वीरगंज चिनी कारखाना र कृषि औजार कारखानालाई पुनः सञ्चालनमा ल्याउने कुरा भइरहँदाखेरि यी उद्योगहरू भोलिको दिनमा सञ्चालनमा आउन सक्छन् या सक्दैनन्, यसको व्यवस्थापन कसरी गर्न सक्छ, नीति क्षेत्र कतिको तयार छ भन्ने विषयमा आज हामीसँग यति यसै विषयमा उद्योग वाणिज्य मन्त्रालयमा लामो समय बसिसक्नु भएका पूर्व सचिव पुरुषोत्तम ओझा जोडिनु भएको छ हामीसँग यो छलफलमा। हजुर हजुर सचिव, यहाँलाई स्वागत छ। धन्यवाद नवराजी। यहाँ लामो समय उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा रहनुभयो, उद्योग वाणिज्य क्षेत्रको राम यहाँ समस्या राम्रो बुझ्नु भएको छ। र सरकारले बजेट भाषणमा वीरगंज चिनी कारखाना र कृषि औजार कारखाना पुनः सञ्चालन ल्याउने घोषणा गरेको छ। अर्थमन्त्रीले यो घोषणा बाहिर ल्याउनु भएको छ। यसले त्यस क्षेत्रका स्थानीयवासीलाई पनि उत्साहित बनाएको छ। यो कति व्यवहारिक हुन्छ, कति सम्भव हुन्छ, यो प्रक्रियालाई कसरी हेर्नु भएको छ? यहाँ सचिवबाट काम गरिसक्नु भएको छ। के छ भने अलि भाइटल खालका उद्योगहरू, केही उद्योगहरू सरकारको नियन्त्रणमा राख्न चाहिँ खास गरी चाहिँ आपूर्ति व्यवस्थापनको हिसाबले उपयुक्त नै हुन्छ। त्यसको लागि तपाईँको चिनी कारखाना अब नेपालमा चाहिँ चिनीको बेला बेलामा अनेक समस्या हुने गरिरहेछ। चिनीमा चाहिँ निजी क्षेत्रबाट विभिन्न खेलोफड्को हुने गरेको पनि हामीले सुन्दै आएको हो। अब सरकारसँग भएको वीरगंज चिनी कारखाना र लुम्बिनी चिनी उद्योगलाई निजीकरण गरेपछि अलिकति चिनीको आपूर्तिमा केही गडबड चाहिँ भएको देखिन्छ। हुन त निजी क्षेत्रमा थुप्रै चिनी मिलहरू आए, तथापि त्यो निजी क्षेत्रको एकाधिकारलाई कम गर्नका लागि पनि सरकारी क्षेत्रमा मैले भने भाइटल उद्योगहरू, चिनी उद्योग जस्तो चिज, त्यसपछि अब कृषि औजार कारखानाको कुरा गर्नुभयो, कृषि औजार कारखाना पनि त्यत्तिकै महत्त्वपूर्ण हो। तर एउटा चाहिँ यसलाई पुनः सञ्चालनमा ल्याउनको लागि कुन मोडालिटीबाट ल्याउने भन्ने कुरो महत्त्वपूर्ण छ। पुनः सञ्चालनमा त ल्याउने, तर फेरि पूर्ण सरकारी स्वामित्वको संस्थानको रूपमा ल्याउने हो भने त्यहाँ चाहिँ राजनीतिक दलका कार्यकर्ता भर्ती गर्ने, आफ्ना मान्छेलाई जागिर पाउने, त्यसको इनिफिसियन्सीको लागत चाहिँ भनौँ न सबै चाहिँ सरकारले बोक्ने, त्यो किसिमको प्रणालीबाट, त्यो किसिमको मोडेलबाट त्यसलाई फेरि पुनः सञ्चालनमा ल्याइयो भने त्यो डिजास्टर हुन्छ। त्यसले चाहिँ खासै मुलुकलाई फाइदा पनि गर्दैन, मुलुकको राजस्व दोहन हुने काम मात्रै हुन्छ। त्यसैले मोडालिटी कसरी गर्ने भन्दाखेरिमा एउटा अहिलेको चाहिँ अलि धेरै मात्रामा प्रचलनमा भएको पब्लिक प्राइभेट पार्टनरसिप, मेन चाहिँ म्यानेजमेन्ट र ठुलो सेयर चाहिँ निजी क्षेत्रलाई दिने, सरकारको चाहिँ थोरै मात्रामा सेयर राख्ने र सरकारको नियन्त्रण पनि केही मात्रामा रहने, तथापि व्यवस्थापन चाहिँ स्वतन्त्र हुने, व्यवस्थापनमा चाहिँ सरकारको हस्तक्षेप नहुने, कर्मचारी राख्ने कुरामा हो, निर्णय गर्ने कुरामा सरकारको चाहिँ हस्तक्षेपबाट मुक्त राख्ने हो भने त्यो चल्न सक्छ। किनभने त्यसको सम्पत्ति पनि प्रशस्त छ। अहिले वीरगंजको कुरा गर्नुभयो, दुइटै अब यो सुगर मिलको चाहिँ अहिले त्यो जति पनि जग्गा चाहिँ त्यो मिल क्षेत्रले ओगटेको छ, मलाई लाग्छ त्यो 54-55 बिघाभन्दा बढी जग्गा त्यति जग्गा चाहिँ मिल क्षेत्रमा मात्रै छ। त्यस्तै गरिकन कृषि औजार कारखानामा पनि ठुलो जग्गा, त्यहाँ घरहरू छ, त्यहाँ प्लान्टहरू छ, पुराना प्लान्टहरूलाई चाहिँ विस्थापित गरेर नयाँ टेक्नोलोजी भित्र्याउने र व्यवस्थापन पनि चुस्त दुरुस्त किसिमले राख्ने, व्यवस्थापनलाई कामप्रति चाहिँ रिजल्टप्रति जवाबदेही बनाउने, त्यो किसिमको सिस्टम चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको फ्रेमवर्कभित्र गर्न सक्यो भने चाहिँ त्यो चल्छ।
होइन भने चाहिँ पुनः सञ्चालनमा ल्याउने भनेर पहिलेको जस्तो सरकारले जिएम नियुक्ति गर्ने, सरकारले कर्मचारीहरू नियुक्ति गर्ने, सम्पूर्ण खर्च सरकारले बेहोर्ने किसिमको परिपाटी अप्नाइयो भने त्यसले चाहिँ कुनै पनि फाइदा गर्दैन, त्यसले उल्टो झन् मुलुकलाई नोक्सान हुन्छ। बजेटमा यति ठुलो कार्यक्रम आइसकेको छ, अब यो उद्योगहरू बन्द भइसकेपछि त्यहाँ रहेका कार्यरत कर्मचारी, विगतमा जसरी कर्मचारीहरूको अझ पनि यो सेवा सुविधा दिएको छैन, अल्पत्र परेको अवस्था पनि छ भन्ने एउटा गुनासो छ, अर्कोतिर फेरि ती उद्योगहरू सञ्चालन गर्न हाम्रो निजी क्षेत्र कति चाहिँ तयार हुन सक्छ कि सक्दैन, अथवा निजी क्षेत्रको सहयोग कस्तो रहन सक्छ, भोलि सरकारले आफै सञ्चालन गर्न सक्ने अवस्था हो कि होइन, विगतमा नि सरकारी संस्थानहरू बन्द चाहिँ भनौँ खोल्दै बन्द हुँदै गरेको अवस्था छ, यहाँले अहिले भर्खर पनि भन्नुभयो राजनीतिक कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र पो हुनसक्छ कि, त्यो भयो भने भोलि झन् ठुलो समस्या आउनसक्छ भन्दै गर्दा यो कसरी चाहिँ एउटा व्यवस्थित हुन सक्ला त? अब यसको लागि निजी क्षेत्रसँग चाहिँ छलफल पनि गर्न जरुरी हुन्छ एउटा, होइन मलाई लाग्छ निजी क्षेत्र चाहिँ अब नाफा कमाउनको लागि आउने हो, समाजसेवाको लागि आउने होइन, नाफा कमाउनको लागि उसले दिने सेवा चाहिँ इफिसियन्ट गरेर लागत कम गर्दै एउटा चाहिँ यो कारखानालाई चाहिँ प्रभावकारी ढङ्गमा सञ्चालन गर्ने उसको चाहिँ त्यो उद्देश्य रहन्छ, त्यसैले निजी क्षेत्रलाई सञ्चालन गर्न दिने एउटा चाहिँ जुन पार्टनरसिपमा भनेको सहभागितामूलक ढङ्गबाट त्यसमा चाहिँ टर्म्स कन्डिसनहरू कस्तो राखिन्छ त्यसमा भर पर्छ। अब टर्म्स कन्डिसन चाहिँ निजी क्षेत्रलाई आउनै नसक्ने अथवा उसलाई चाहिँ अत्यन्त अप्ठ्यारो पार्ने, उसले चाहिँ नाफा गर्न नसक्ने त्यो किसिमको टर्म्स एन्ड कन्डिसन राखियो भने निजी क्षेत्र आउँदैन। अब उसलाई चाहिँ जहाँ नाफा हुन्छ, नाफा हुने भएपछि त निजी क्षेत्र स्वतः आइहाल्छ, उनीहरूको चाहिँ त्यो एउटा धर्म नै हो नाफामूलक कार्यमा, नाफामूलक व्यवसायमा संलग्न हुने। त्यस हिसाबले सरकारले निजी क्षेत्रलाई संलग्न गराउँदाखेरिमा, मैले भने पार्टनरसिप बेसिसमा संलग्न गराउँदाखेरिमा निजी क्षेत्रको रोल रेस्पोन्सिबिलिटी के हुने त्यो कुरो क्लियरली डिफाइन गर्नुपर्छ, र एउटा चाहिँ के छ भने निजी क्षेत्र आकर्षित हुने चाहिँ अवस्था के छ, त्यो ठुलो सम्पत्ति छ एसेटको रूपमा हेर्नु हो भने त्यत्रो जग्गा छ, का घरहरू छ, घरहरू खैर अब कति डिलापिडेटेड कन्डिसनमा होला, अथवा चाहिँ मसिनरीहरू त त्यो चेन्ज गर्नुपर्छ, अहिले नयाँ नयाँ टेक्नोलोजी आएको छ, पुरानो टेक्नोलोजी भनौँ न, अब बिरगञ्ज चिनी कारखानाको टेक्नोलोजी त 50 वर्ष पुरानो होला, त्यो औजार कारखानाको पनि 50 वर्ष पुरानो होला, अहिले नयाँ टेक्नोलोजी ल्याउनका लागि उसलाई दिइने इन्सेन्टिभ यो कुराहरूले पनि भर पर्छ, र अर्को चाहिँ के छ भन्नु होला भने बिल्डिङ्स र जग्गाहरू चाहिँ अहिले उद्योग कल कारखाना खोल्नका लागि ठुलो रकम लगानी गर्नुपर्ने हुन्छ, अहिले त अब झन् उद्योगीहरूले आफैले जग्गा किनेर उद्योग लगाउने कुरो त अहिले एकदमै नेक्स्ट टु इम्पोसिबल भन्नु न, यो त्यो किसिमको अवस्था छ, त्यसैले अहिले सरकारले स्पेसल इकोनोमिक जोनमा फोकस गरे पनि औद्योगिक क्षेत्र को लागि फोकस गरेको पनि त्यही कारणले गर्दा, त्यसैले यो जुन चिनी कारखाना र कृषि औजार कारखाना र अब त्यस्तै किसिमका अब जस्तो अरू भाइटल किसिमको कारखाना तपाईँको बालाजु कपडा उद्योग हुनसक्छ, हेटौँडा कपडा उद्योग हुनसक्छ, त्यस्ता किसिमका जुन एउटा मुलुकको लागि अति आवश्यक चिजहरू, जनताको लागि आवश्यक पर्ने दैनिक आवश्यकताका चिजहरू पुरा गर्ने खालका वस्तुहरू एउटा पूर्ण रूपमा निजी क्षेत्रमा मात्रै भर पर्न नपरिकन सरकारले पनि त्यसको चाहिँ एक किसिमको ब्यालेन्सिङ किसिमको काम गर्ने हिसाबले संस्थान आउनु ठिक छ, र त्यो किन आउन सक्छ भनेदेखि यी कारखानाहरू जुन अहिले तपाईँले नाम लिनु भएको छ, यो कारखानाहरूको चाहिँ सम्पत्तिलाई चाहिँ म्यानेज गर्ने हिसाबले पनि र त्यो सम्पत्तिबाट चाहिँ नाफा गर्ने हिसाबले पनि निजी क्षेत्र आउन चाहिँ बढी आकर्षित हुन्छ, लालयित हुन्छ भन्ने मलाई लाग्छ। हो त सर, यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो, यहाँलाई एकछिन रोकेर म उखु किसान सङ्घर्ष समितिका अध्यक्ष, हामीसँग चिनी मिल सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्छ किसानको तर्फबाट जयनाथजी, हामीले उहाँसँग उहाँको विचार पनि राख्न चाहन्छौँ, उहाँहरू कर्मचारीहरूको पनि आवाज के छ, कर्मचारी सङ्घर्ष समिति पनि छ त्यहाँ, कर्मचारी सङ्घर्ष समितिले विभिन्न खालको माग आन्दोलन गर्दै आइरहेको छ, हामीसँग जयनाथजी पनि सम्पर्कमा आउनुभएको छ। जयनाथजी यति बेला तपाईँहरू खुसी हुनुहुन्छ होला, सरकारले बजेट भाषणमा बिरगञ्चनी कारखाना, कृषि औजार कारखाना बन्द भएका उद्योगहरू सञ्चालन गर्ने भनेको छ, तपाईँहरूको यति बेला के समस्याहरू छन्, अपेक्षाहरू के छन्? हजुर जयनाथजी, हजुर जयनाथजी सुन्दै हुनुहुन्छ हामीलाई? यति बेला सरकारले
बिरगन चिनी कारखानालाई पुनः अब यसपटक फेरि सञ्चालनमा ल्याउने एउटा नीति अगाडि सारेको छ। लामो समयदेखि तपाईँहरू उद्योग एउटा सञ्चालनमा आउनु पर्यो भनेर आन्दोलन पनि गर्दै आउनुभएको छ, माग राख्दै आउनुभएको छ, तपाईँ त्यस उद्योगको कर्मचारी पनि हुनुहुन्छ, यस अर्थमा तपाईँहरूले के अपेक्षा राख्नुभएको छ, तपाईँहरूको माग के छ? र यतिखेर बजेटमा सरकारले जुन माग राखेको छ, म फेरि सजिलो जोड्न चाहन्छु, पूर्व सचिव अहिले हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा, हामीसँग पुरुषोत्तम ओझा सर हुनुहुन्छ, र सचिवको अगाडि पनि तपाईँले केही कुरा राख्नु होला, वा लामो समय उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा छ। जस्तो अब म फेरि एकपल्ट जोड्न चाहन्छु कि बिरगन चिनी कारखाना उद्योगका पूर्व कर्मचारीहरूको सङ्घर्ष समिति छ, कर्मचारीको सङ्घर्ष समिति छ, उहाँहरूको पनि माग भनाइ के छ, म यही उहाँहरूको माग भनाइ पनि राख्न चाहन्छु। हामीसँग जयनाथजी जोडिनु भएको छ, जयनाथजी फेरि पनि मैले यहाँलाई स्वागत गरेँ, तपाईँहरूको माग तपाईँहरूको समस्याहरू के छन् भन्नुहोस्। हजुर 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 ओजा सर, हामी उहाँसँग फेरि सम्पर्क गर्दैछौँ। अब यो सरकारले जुन कार्यक्रम त ल्यायो, हिजो पनि धेरै कुराहरू आइरहेको छ, तपाईँले हेर्नु पनि भएको छ, किसानहरू पनि निकै समस्यामा रहे, उनीहरू आन्दोलन गर्न काठमाडौँसम्म आउनु पर्यो, होइन, त्यो चिसो जाडोमा त्यो बाध्यता पनि छ, निजी क्षेत्र पनि अब भनौँ सुगर मिल सञ्चालकहरूले पनि किसानको मूल्य नदिएको भन्ने एउटा गुनासो छ, र सरकारले मध्यस्थता गर्न प्रयास पनि गरेको देखिन्छ, तर यो समस्या चाहिँ के हो? हरेक वर्ष यो समस्या आइरहेको छ, किसानको समस्या राखेँ मैले। अब मैले देखेको चाहिँ तपाईँको एउटा ठुलो समस्या चाहिँ हो, होइन, कच्चा पदार्थको रूपमा उखुको प्रयोग गर्ने तर उखु रकम बेलामा भुक्तानी गर्ने यो निजी क्षेत्रको चाहिँ अलिकति ज्यादती हो कि भन्ने पनि देखिन्छ हेर्दाखेरि निजी क्षेत्रको उद्योगीहरू। त्यसैले यो चिनी कारखाना, सरकारी स्तरको चिनी कारखाना पुनः सञ्चालनमा ल्याउँदाखेरि त्यो सञ्चालन गर्नका लागि जिम्मेवारी दिने जुन निकाय हुन्छ, मैले भने पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबले आउने निकाय, उनीहरूलाई दिइने शर्त, उनीहरूसँग राखिने शर्त चाहिँ प्रष्ट हुनु पर्यो कि त्यो किसानहरूको उखुको भुक्तानी चाहिँ बेलैमा कति दिनभित्र गर्नुपर्ने, त्यो खरिद गरेपछि अथवा चिनी मिल चलेको कति समयसम्ममा भुक्तानी गर्नुपर्ने हो, त्यो सिड्युल बनाएर त्यसलाई चाहिँ त्यो टर्म्स एन्ड कन्डिसनमै त्यो राख्न जरुरत हुन्छ। किनभने अहिले निजी क्षेत्रका चाहिँ चिनी मिलहरूले उनीहरूलाई त उनीहरूको आफ्नो हिसाबले आफ्नो खुसीले चाहिँ तिर्ने कुरा भयो, त्यसले गर्दा किसानहरू मर्कामा परे। हजुर सजिलो यहाँलाई जोड्छु फेरि पनि, जस्तो यहाँले पनि भन्नुभयो किसानले भुक्तानी नपाउनु, किसानले समस्या हरेक वर्ष उही समस्या भोगिरहनु, एउटा उखु किसानहरूले परेको यो जुन मर्का छ त्यो चाहिँ निजी क्षेत्रका सुगर मिल सञ्चालकहरूको एउटा ज्यादती पनि हो कि किसानहरूको आवश्यक मूल्य भुक्तानी दिनुपर्छ भन्ने कुरा उहाँले पनि राख्नुभएको छ। र हामीसँग बिरगन चिनी कारखानाका कर्मचारी सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ जयनाथजी, मैले अघि किसान सङ्घर्ष समिति नभइकन उहाँ कर्मचारी सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ। जयनाथजी, जस्तो अब सरकारले बजेटमा जुन कुरा बाहिर ल्याएको छ कि अब बन्द भएका उद्योगहरू पुनः सञ्चालन गर्ने भन्दै गर्दा, तपाईँहरूमा केही खुसी त छाएको होला, केही अपेक्षा पनि गर्नुभयो होला, होइन? हजुर जयनाथजी, हजुर भन्नु होला। हजुर हामी सुन्दैछौँ, हजुर भन्नु होला। हजुर हजुर, तपाईँहरूको समस्याहरू के छन्, तपाईँहरूको अपेक्षाहरू के छन्, हामीसँग त्यो कुरा राख्नु होला। हजुर जयनाथजी सुन्दै हुनुहुन्छ हामीलाई? म सुन्दैछु हजुर। हो, तपाईँहरूको समस्याहरू के छन्? अब सरकारले उद्योग सञ्चालन गर्ने भनिसकेको छ भनेदेखि यहाँहरू कर्मचारीहरू सङ्घर्ष पनि गर्दै आउनुभएको छ, तपाईँहरूको आन्दोलन पनि छ, माग पनि छ, समस्याहरू पनि छ, के छ तपाईँहरू भन्नु होला? हाम्रो जुन मागहरू छ नि, सबभन्दा पहिले कारखाना चलाउने। हेलो हजुर, हजुर, सबभन्दा पहिले कारखाना चलाउने, होइन, हाम्रो यो बाबा प्रसाद ट्रक सर्लाही समूहको किसानहरूको जुन समस्या छ, किसानहरूको उखु उत्पादक किसानहरूको त्यो समस्या हल हुन्छ, कर्मचारीको चलेपछि कर्मचारीको जुन छ नि हामीलाई काम पाउने हो, र यहाँको पब्लिकको पुरा जनताको बारा पर्सा रौटसम्मको जो सर्लाहीसम्म उखाउँथ्यो यहाँ, अहिले पनि पर्सामा दुई महिना, खालि पर्सा जिल्लामा दुई महिना चलाउने उखु छ अहिले,
त्यो उखु बारा जिल्लामा र रौतहट जिल्लामा उता बेच्न बाध्य छ हाम्रो किसानहरू, र त्यो किसानहरूको चल्नको लागि चिनी मिलले चलाउनु एकदम जरुरी छ। अहिले पनि चिनी मिल चलाएपछि पुरै अहिले मसिनहरू खाली रिपेयरिङ गरे भने चलायो भने हाम्रो चिनी मिल चल्छ, पुरा सेफ छ चिनी मिल, होइन हेलो। तर यो हाम्रो माग यो चिनी कारखाना चलाउने र यहाँको पब्लिकको पुरा देशको उन्नतिको लागि हाम्रो अहिले चिनी मिल चिनी यातमा रोक लगाएको छ इन्डियाले, त्यस कारण पनि चिनी मिल चल्नुपर्छ र यो देशको लागि धेरै ठुलो हाम्रो टेवा पुग्ने हो त्यो चिनी मिल चलेपछि। हाम्रो यही धारणामा पुरै कर्मचारीको तर्फबाट चिनी कारखाना चलोस् र बारा पर्साको हाम्रो सम्पूर्ण जनताहरूको तर्फबाट आइरहेछ चिनी मिल चल्नुपर्छ, यो बजेटमा आएको छ, यो अर्थमन्त्रीजी चलाउनुहुन्छ भने पुरा आशा राखेको छ। निश्चित रूपमा यहाँको आशा पक्कै पनि यहाँले भन्नुभयो, त्यस क्षेत्रका किसान स्थानीयवासी त्यसै कर्मचारीहरूलाई एउटा आशा त बढाएको छ तुलाएको छ। यो विषयमा अलिकति तपाईँसँग म तपाईँसँग आउँदै गर्छु र हामीसँग पूर्व सचिव पनि हुनुहुन्छ उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको पुरुषोत्तम ओझा। ओझा सर, जसरी एउटा कर्मचारीमा एउटा आशा छ, उद्योग अब त खुल्दैछ भनेपछि एउटा आशा त जगाएको छ, ती कर्मचारीहरूको व्यवस्थापन कसरी हुन्छ? हिजो विगतदेखि काम गर्दै आएका कर्मचारीहरूको त्यसरी त्यहाँ त्यस क्षेत्रमा जोडिने स्थानीय किसानहरूलाई कसरी जोडिन्छ, बजारीकरण कसरी हुन्छ भन्ने कुरा छोटो अलिकति छोट गरेर राख्नु होला। अब एउटा अलिकति मैले देखेका चाहिँ कर्मचारी भन्नुभयो, त्यहाँको कर्मचारी मैले बुझेअनुसार सबै पेअफ गरेर पठाइसकेका हुनुपर्छ, किनभने बिरगन चिनी कारखाना बन्द भयो, बन्द भएपछि यो कर्मचारीको समस्या भा हुनाले कर्मचारीलाई दिने जुन सुविधा दिएर बिदाबारी गरेको हुनुपर्छ, होइन? अहिले नयाँ ढङ्गबाट सोच्नु पऱ्यो क्या, नयाँ ढङ्गबाट सोच्नु पऱ्यो। त्यसको लागि एउटा त मिली चिनी मिल सञ्चालन गर्ने मोडालिटी एउटा तय गर्नु पऱ्यो, सञ्चालन गर्ने त भने जस्तो बजेट भाषणमा कसरी सञ्चालन गर्ने त्यो कुरो चाहिँ क्लियर छैन, त्यो मोडालिटीले चाहिँ प्रष्ट गर्नु पऱ्यो। त्यसमा चाहिँ एउटा यसलाई अफ्रेस एउटा चाहिँ एकदम नयाँ ढङ्गबाट सोच्नु पऱ्यो। अब पुरानै ढर्राबाट खालि चाहिँ मिल मात्रै चलाउने, त्यही पुरानै कर्मचारी राख्ने त्यो किसिमले चाहिँ चल्छ भन्ने मलाई लाग्दैन। त्यसमा चाहिँ सञ्चालन गर्ने मोडालिटी, त्यसपछि किसानसँगको त्यसको सम्बन्ध र किसानहरूले अहिलेसम्म पाएका चाहिँ जुन कठिनाइ छ, दुःख छ, त्योलाई चाहिँ हटाउने किसिमले चिनी मिल र किसानहरूको सम्बन्धलाई पुनस्थापित गर्ने, होइन? एउटा सुमधुर सम्बन्ध विगतमा थियो, त्यसलाई चाहिँ अब यो फेरि किसानहरूले पैसाका लागि सङ्घर्ष गर्न नपर्ने, होइन, नाराजुलुस गर्न नपर्ने, त्यो किसिमको सिचुएसन एउटा क्रिएट गर्न जरुरी छ भनेपछि त्यहाँ का अब अर्को त जुन टेक्नोलोजी चाहिँ इम्प्रुभ गर्ने कुरा, टेक्नोलोजीमा इन्भेस्टमेन्ट गर्ने कुरा चाहिँ एकदमै जरुरी छ। हेर्नुहोस् अहिले त्यो सेतो चिनी मात्रै होइन, ब्राउन चिनी बनायो भने नेपालले चाहिँ बाहिर पनि निकासी गर्ने गरेको थियो विगतमा, ब्राउन सुगर युरोपियन कन्ट्रिजतिर। त्यसैले त्यो एउटा प्रोडक्टलाई डाइभर्सिफाई गर्ने, त्यसका लागि चाहिँ नयाँ नयाँ मसिनहरू ल्याउने, नयाँ नयाँ टेक्नोलोजी ल्याउने र त्यो अनुसारको उत्पादन बढाउने र कर्मचारीहरू पनि एकदम प्रोफेसनल कर्मचारी र राम्रो चाहिँ सेवा सुविधा दिएर राम्रो कर्मचारीहरू आउटपुट बढी आउने खालको कर्मचारीहरू राख्न सक्नु पर्यो। त्यस्तो पुराना कर्मचारी 194 कर्मचारी त आन्दोलनमै छन्, मुद्दा मामिलामा छन्, उनीहरूको अझ व्यवस्थापन भएको छैन भन्ने सुनिन्छ, गुनासो छ, यसमा के गर्न सकिन्छ? त्यो त सरकारले हेर्ने कुरा भयो, होइन? विगतमा मैले बुझेअनुसार चाहिँ कर्मचारीहरूलाई पेअप गरेर त्यहाँ चाहिँ के अरे अर्थ मन्त्रालयबाट पैसा निकासा लिएर उनीहरूले पाउने सुविधा दिएर बिदा पनि गरेका हो। अब 194 भन्नु मलाई त्यो यथार्थ चाहिँ थाहा छैन, म त्यहाँ अब मलाई धेरै अगाडि नै मेरो चाहिँ म रिटायर भइसकेका हुनाले त्यसको ल्याटेस्ट सिचुएसन थाहा छैन। सायद अब 194 तपाईँले भन्नुभएको उहाँहरूलाई चाहिँ त्यो सरकारले दिने सुविधामा चित्त नबुझेर मुद्दा मामिला गर्नुभएको कि त्यो हुनसक्छ, त्यसलाई चाहिँ अब उहाँहरूलाई राखेर सरकारले कुरा गर्नु पऱ्यो। अब चिनी मिल साँच्चै नै चलाउने हो भनेदेखि चाहिँ अब पुराना कर्मचारी भनेर चाहिँ बस्न हुँदैन। अब यो चाहिँ के भने पुराना कर्मचारीलाई चित्त बुझाएर चाहिँ बिदाई गरिदिनु पऱ्यो, यदि चित्त बुझेको छैन अथवा चाहिँ बिदाई गर्न बाँकी छ भने, र एकदम चाहिँ नयाँ फ्रेस एउटा चाहिँ अब नयाँ म्यानेजमेन्टले चाहिँ
त्यस किसिमको प्रोडक्टिभ खालका चाहिँ कहाँ कोहरू ल्याउनु पर्यो, मान्छेहरू ल्याउनु पर्यो। हजुर सर, म आउँछु, म यहाँसँग आउँछु, म अलिकति उहाँको जिज्ञासा केही छ भने राख्न चाहन्छु। जयनाथजी, तपाईँको केही चाहिँ समस्याहरू छन्, केही मागहरू छन् भने भन्नुहोला। पुराना कर्मचारीहरूलाई आवश्यक सेवा सुविधा दिएर विदाई गरिसकिएको अवस्था छ भन्दै हुनुहुन्छ पूर्व सचिवजीले। हेलो हेलो, हजुर, तपाईँहरूलाई चाहिँ सरकारले आवश्यक सेवा सुविधा भत्ता दिएर विदा गरिसकेको छ, तलब दिइसकेको छ भन्ने कुरा गर्नुभयो नि त सरले। त्यस्तो छैन, त्यस्तो के भयो त्यो भने स्वेच्छा काठको स्वेच्छा काठको सूचना गरेको थियो। हेलो हजुर, हेलो सर, हजुर मैले सुन्दैछु, भन्नुहोस्। पुराना कर्मचारीहरू पनि सेवा सुविधा नपाएको गुनासो भर्खरै पनि कर्मचारी सङ्घर्ष समितिका संयोजक जयनाथजीले हामीसँग राख्नुभएको छ। दर्शकवृन्द, यहाँले भन्नुभएको कुरा सुनिरहेको छु मैले, भन्नुहोस् त। हजुर भन्नुहोस् त, तपाईँहरूको समस्या जस्तो यो जुन सरले भन्नुभयो पिएफ गरेर फलायो चिलान गरेर, यो त्यस्तो थिएन। 2069 सालमा कारखाना बन्द गर्ने सूचना गर्यो र त्यसपछि 60 सालमा स्वच्छ अवकाशको सूचना गरेको थियो र 61 सालमा स्वच्छ अवकाशको सूचना मात्रै गरेको हो। त्यो पिएफमा केही गरेको छैन। स्वच्छ अवकाशमा गरेको हाम्रो साथीहरू जस जसको चित बुझ्यो स्वच्छ अवकाश दियो, जसको चित बुझेन अहिले पनि मुद्दा मामला चलिरहेको छ, सर्वोच्चमा मुद्दा बिचरा दिनमा परेको छ अहिले। त्यो के छ भने हाम्रो मन्त्रालयले हामीलाई कर्मचारीलाई केही सुविधा उल्लेख गरेको थिएन। स्वच्छ अवकाश गरेको थियो, स्वच्छ अवकाशमा जसको चित बुझ्यो त्यसले स्वच्छ अवकाश लियो, जसको चित बुझेन 194 जना हामी अहिले पनि कार्यरत छौँ त्यहाँ। अहिलेसम्म केही तलब दिएको छैन, केही एक रुपियाँ पाएको छैन 2069 सालदेखि। हाम्रो त्यो समस्या हो। अहिलेसम्म भुकै भएर बच्चाहरूलाई पढाउन सकेको छैन। पैसाको हिसाबले हाम्रो अहिले जसरी जति जीविका पालन गरिरहेछौँ, बच्चा बिहा भनेको व्यवस्था भनेको शिक्षा पनि बच्चाहरूलाई शिक्षा दिइएको छैन। हामी पैसाको यो चिनी मिलले हामीलाई यति दुःख दिएको छ, तापनि दुःख सहदा सहदा चिनी मिल अहिले चल्छ भने सबै दुःख हराउँछ हामीलाई। तपाईँले उठाएको समस्या जिज्ञासा म पूर्व सचिवसँग राख्न चाहन्छु। ओजा सर, जसरी उहाँले भन्दै हुनुहुन्छ कि 65 सालदेखि हामीले तलब सुविधा 61 सालदेखि पाएको छैन भन्दै हुनुहुन्छ, सञ्चय कोषको रकम पनि अब पाइएन भन्ने गुनासो छ। यो धेरै उद्योगहरूमा, धेरै संस्थानहरूमा यो समस्या छ। वास्तवमा सरकारले कसरी निकास दिन सक्छ त्यो यति ठुलो समस्या? अब यो त सरकारी पदाधिकारीलाई सोध्ने क्वेसन भयो, होइन? तर तपाईँ एउटा खालि चाहिँ मैले के भन्छु भने तपाईँको अब जो जसले सुविधा पाउनु भएको छैन, सुविधा नपाएकोलाई चाहिँ नियम बमोजिम पाउने सुविधा दिएर उहाँहरूलाई चित्त बुझाउनु पर्यो र अहिले चाहिँ फ्रेस सोच्नु पर्छ भन्ने मात्रै मेरो भनाइ। जस्तो उदाहरणको लागि 61 सालमा कार्यरत कर्मचारी भनेको अहिले त 79 साल भइसक्यो, हेर्नुहोस् 18-19 वर्ष त भइसक्यो। 18-19 वर्षसम्म बिचरा कामै नभइकन बसेका मान्छेहरूलाई फेरि फर्काएर ल्याउँदा उहाँहरू त सबै रिटायरमेन्ट एजमा पुगिसकेका हुनुहुन्छ। अब भनौँ न, अब 40 वर्ष रहेछ कोही मान्छे 60 सालमा भने चाहिँ अहिले त उहाँ त 59 वर्ष पुग्ने भइसक्यो 40 वर्षबाट भन्दाखेरिमा। अब कतिपय 50 वर्ष पुगेको त तपाईँको कति भयो 70-71 वर्ष पुग्ने भयो। त्यसैले पुराना कर्मचारीहरूलाई कसलाई चाहिँ बाँकी छ अथवा चित्त बुझाउन बाँकी छ अथवा त्यो चाहिँ सरकारले नेगोसिएट गर्ने कुरा भयो। खालि मेरो त्यो चाहिँ सरकारको जिम्मेवारीको कुरा भयो। खालि मेरो भनाइ के हो भने अब सञ्चालन गर्ने भने सबै कुरो सम्पूर्ण नयाँ गर्नुपर्छ। कर्मचारी पनि, टेक्नोलोजी पनि, सबै कुरो नयाँ ल्याएर म्यानेजमेन्ट पनि ल्याएर चाहिँ नयाँ किसिमको चाहिँ प्रबन्ध मिलाएर मिल सञ्चालन गर्यो भने त्यसले चाहिँ ओजा सर, जस्तो कि पुराना कर्मचारीको उमेर पनि बढ्दै गएको छ तर उहाँले एउटा काम गरेको दुःख गरेको ठाउँको एउटा सेवा सुविधा पाउनुपर्ने भनेर उहाँहरूको माग पनि छ, त्यो भुक्तानी पनि सरकारले गर्न सकिरहेको छैन। यस्तो अवस्थामा फेरि भोलि सङ्घर्ष रहिरहने हो भने त उद्योग सञ्चालन गर्नलाई समस्या होला नि त। त्यही त, सरकारले त्यो कुरो मिलाउनु पर्यो, पुराना कर्मचारीहरूसँगको कुरा पनि मिलाउनु पर्यो, त्यसपछि मिल सञ्चालन गर्ने मोडालिटी पनि तय गर्न पर्यो र कसरी चाहिँ त्यो चिनी मिलले अथवा कृषि औजार कारखानाले कसरी राम्रोसँग फङ्सन गर्न सक्छ, कसरी आम जनतालाई सेवा पुर्याउन सक्छ, कसरी चिनीको आपूर्ति सहज गराउन सक्छ, कसरी आम किसानहरूको भलाइ पनि गर्न सक्छ, यो सबै कुराहरूलाई चाहिँ एउटा कुरा सुन्न चाहे मैले एउटा कुरा सुन्न चाहे रूपमा एउटा योजना बनाउनु पर्यो। अनि त्यो जस्ता किसानहरूले चाहिँ
किसानहरूले चाहिँ एउटा मूल्य नपाए गुनासो गरे गरै छन् हैन हरेक पल्ट यो समस्या आउँछ सरकारले त्यो एउटा सहज रूपमा भुक्तान पनि गराइदिन सकेको छैन यो निजी क्षेत्रका सुगर मिल सञ्चालकहरूको जो ज्याजति यहाँकै शब्द मैले सापड लिएँ यो अवस्थाले त किसानलाई राहत भएन नि त्यसैको लागि अब सञ्चालन गर्दा अब भनौँ न एक लिस्ट अघि जयनाथीले भन्नुभयो नि बिरगन्ज चिनी कारखानामा बारा पर्सा रौतह डिभिजन सर्लाहीसम्मका किसानले चाहिँ उखु सप्लाई गर्थे होइन अब अहिले त निजी क्षेत्रका चिनी मिलहरूले चाहिँ क्याप्चर गरिराखेका छन् निजी क्षेत्रबाट आइरहेको छ त्यसैले अब यो बिरगन्ज चिनी मिलमा चाहिँ धेरै अब सरकारी कारखाना भएको हुनाले धेरै किसानहरूको एक किसिमको विश्वास अब यो सरकारी चिनी मिल हो यसमा हामीले चाहिँ सुगर क्यान सप्लाई गरेपछि हाम्रो पैसा खाँदैन अथवा हाम्रो पैसा चाहिँ भुक्तानी हुन्छ भन्ने एक किसिमको विश्वास थियो त्यसले त्यो विश्वास चाहिँ त्यो प्राइभेट सेक्टरले चाहिँ धेरै पैसा बाँकी राखेको कारणले विश्वास टुट्दै गयो त्यसैले मैले के भने अब यो सञ्चालन गर्ने मोडालिटीमा बिरगन्ज चिनी कारखानालाई साँच्चै नै सञ्चालनमा ल्याउने हो यो चाहिँ हेर्नुहोस् विगतमा पनि सञ्चालनमा ल्याउने त हरेक बजेट भाषणमा भने तपाईँ पुरानो बजेट भाषण हेर्नु त त्यो नयाँ सरकार फेरिने बित्तिकै ल यो चाहिँ नयाँ के अरे निजीकरण भएका पनि नचलेका पनि उद्योग चाहिँ हामी सञ्चालनमा ल्याउँछौँ भन्ने त हरेक जस्तै बजेट भाषणमा परिरहेको छ तर त्यो कार्यान्वयन कसरी हुन्छ यी डिपेन्ड छ भन्दाखेरि के अब उयो के को कुरो खाइपत्याउनु भने जस्तो हो अब त्यसैले मैले के भनेको भने यसको कम्प्रिहेन्सिभ मोडालिटी तयार गर्न पर्यो व्यापक हजुर यहाँले जुन कुरा भन्नुभयो नि एउटा एउटा सरकारले एउटा व्यवस्थित कार्ययोजना ल्याउनु पर्यो मिलले चाहिँ बाँकी बकौता राख्दैन समयमै भुक्तानी गर्छ भन्ने कुराको ग्यारेन्टी त्यो एहसास आम किसानहरूलाई गर्नका लागि पनि त्यो गराउनका लागि पनि यहाँले धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो समयको लागि यहाँको विचारको लागि धन्यवाद हस् दर्शकवृन्द हामीसँग भर्खरै जोडिनु भएको थियो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका पूर्व सचिव पुरुषोत्तम ओझा र सरकारले बजेटमा बिरगन्ज चिनी कारखाना र कृषि औजार कारखानालाई पुनः सञ्चालनमा ल्याउने भनेको छ त्यसको मोडालिटी भने अझ स्पष्ट हुन सकेको छैन पूर्व सचिव ओझाले पनि धेरै कुरा राखिसक्नु भएको छ सरकारले हरेक अर्थमन्त्रीले यस्ता आकर्षक कार्यक्रम ल्याउँछन् तर व्यवहारमा कार्यान्वयन गर्न सक्दैनन् भन्ने चिन्ता चासो आम नागरिक चाहिँ समाजमा छ तर ल्याएको बजेटको कार्यक्रम कसरी कार्यान्वयन हुनसक्छ त्यो भने हेर्न बाँकी नै छ आजको सो अफ द डेमा जोडिनुभएका अतिथि हुनुहुन्थ्यो पूर्व सचिव पुरुषोत्तम ओझा उहाँको समयको लागि पनि धन्यवाद दिँदै कार्यक्रम सो अफ द डेबाट हामी बिदा माग्छु र हामीसँग कर्म सङ्घर्ष समितिका पनि जोडिनु भएको थियो जयनाथजी जोडिनु भएको थियो उहाँको पनि समयको लागि धन्यवाद यति भन्दै हामी बिदा माग्छौँ नमस्कार इश्यू अफ द डे का